बङ्गर होइन सातवटा गरङ भाँदिन्छु मैले फेरि बङ्गर होइन सातवटा गरङ भाँदिन्छु मैले फेरि त्यही हो त्यहाँ हेर्दाखेरि चाहिँ अरूले पनि भन्थ्यो कि कस्तो डर लाग्छ भन्थ्यो तर उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँले नै भन्नुहुन्थ्यो क्या के अरे मलाई के अरे बाटोमा हेर्दाखेरि कस्तो गुन्डा जस्तै डर लाग्छ भन्दै भन्नुहुन्थ्यो तर म त्यस्तो गर्दिनँ कस्तो माया गर्छु यस्तो भन्नुहुन्थ्यो म त भन्थ्यो त्यस्तो मलाई गुन्डा चाहिँ नभनिदिनु होला भन्न चाहन्छु मलाई गुन्डा चाहिँ नभनिदिनु होला भन्न चाहन्छु हिजो अस्ति लफडा भयो भनेर भन्थ्यो अब त्यो लफडाबाट तपाईँ मुक्त हुनुपर्छ कि पर्दैन एकदम पर्छ र दुई दिन जति अलिक कठिनाई पनि भयो गाह्रो पनि भयो होइन अब जसलाई पनि पर्दाखेरि हात यसो जसलाई पनि लाग्छ अब त्यसलाई त्यसरी नहेरौँ अब जे हुनु थियो दुर्घटना भइसक्यो अब त्यसलाई सम्झेर पनि त्यसको केही फाइदा चाहिँ हामीलाई हुनेवाला होइन झन् घाटाको कुरा हुन्छ जे हुनु थियो भइसक्यो त्यो कुरो अब सल्टिन्छ मिलाइसक्यो अब केही राम्रो हुन्छ अब यस्तो खालको कार्य कहिले नहोस् भन्न चाहन्छु म त्यही हो हामीलाई वाद विवादमा मुछिदियो भनौँ होइन अब उता खबर उतातिर इन्टरभ्यू लिएर आउने अनि मलाई ल्याएर सोध्ने होइन अनि जुदाउने काम भयो यो चाहिँ वास्तवमा सही चाहिँ होइन राम्रो चाहिँ होइन मैले मिडियाको भाइहरूलाई पनि भनेको छु यस्तो खालको कुरा लिएर आउँछ भने मिडिया भाइले कुटाइ खालमा पनि मैले भनेको बङ्गार झाट्नुहुन्छ यस्तो यस्तो मिडियाहरूलाई हजुर ल्याङ्ग्याङ गर्ने मान्छे होइन बङ्गार होइन सातवटा गरम भालिदिन्छु मैले फेरि त्यही हो उनीहरूको भ्युज बटुल्नु र दर्शकलाई चाहिँ चकित बनाउनको लागि उनीहरूले धेरै नाटक गर्दोरहेछ होइन त्यही भएर म मिडियालाई बारम्बार भन्छु यस्तो खालको मान्छे आउँदा पनि नआओस् र म इन्टरभ्यू पनि दिन्न मलाई आवश्यक छैन म चिनिनुपर्ने चिनिसकेको छु जरुरत छैन भाइहरूले चाहिँ कुटा खाला भनेर मैले भनिदिएँ हो तपाईँको नाम इन्दिरा अनि तपाईँले उहाँलाई कसरी चिन्नुभयो मैले उहाँलाई युट्युबबाट टिकटकबाट अनि कस्तो लाग्छ उहाँलाई त देख्दाखेरि डर लाग्दैन तपाईँलाई होइन त्यहाँ हेर्दाखेरि चाहिँ अरूले पनि भन्थ्यो कि कस्तो डर लाग्छ भन्थ्यो तर उहाँले चाहिँ भन्नुहुन्थ्यो उहाँले नै भन्नुहुन्थ्यो क्या के अरे मलाई के अरे बाटोमा हेर्दाखेरि कस्तो गुन्डा जस्तै डर लाग्छ भन्दै भन्नुहुन्थ्यो तर म त्यस्तो गर्दिनँ कस्तो माया गर्छु यस्तो भन्नुहुन्थ्यो म त भन्थ्यो त्यस्तो अहिले हजुरले चाहिँ प्रत्यक्ष भेट्दाखेरि त कस्तो महसुस गर्नु एकदम धेरै खुसी भइरहन्छु जस्तै तपाईँलाई उहाँ बाहिर देख्दाखेरि चाहिँ गुन्डा जस्तो देखिने तर चाहिँ भेट्दाखेरि तपाईँलाई चाहिँ एकदमै सभ्य सरल मान्छे जस्तो लाग्नु तपाईँलाई गुन्डा जस्तो लागेन उहाँ मलाई लाग्दैन किन भन्दा पहिल्यैदेखि अब चिनिरह हो त्यो अब सुनिरह पनि छु अब कतिपय आफ्नो दाजुभाइ छ उहाँ चाहिँ देख्दाखेरि गुन्डा जस्तो देखे पनि तर मनको चाहिँ सफा छ एकदम एकदम नेपाल राष्ट्र नभए विश्व सम्मान मेरो नाम चम्किसकेको छ एकमात्र सुन मान्छे भन्ने कुरो बसिसकेको छ सुनमै मात्रै एकदम आकर्षित भएर चाँदीको किन लाउने होइन सुन मान्छे नै बन्छु सुनै सुन लाउँछु भन्ने इच्छाले मैले लगाएँ मलाई गुन्डा चाहिँ नभनिदिनु होला भन्न चाहन्छु कलाकार पनि भन्नु पऱ्यो योभन्दा अगाडि मैले धेरै फिल्ममा फाइटर गरेको छु त्यो बेलाको त म कलाकारै नभनौँ मलाई चिनिँदै चिनिँदैन म चिन्दै चिन्दैन मलाई कसैले पनि ग्रुपमा हुन्छौँ हामी फाइटर गरे हो तर त्यसपछि म चाहिँ अलिकति गेटअप चेन्ज भइसकेपछि मैले मेन भिलेन पनि गरेको छु दुई चारवटा मुभीमा अब म्युजिक भिडियो गरेको छु होइन सबै भइरहेको छ अहिले चाहिँ भनौँ मलाई कसैले उक्साएको भएर म उक्सिने व्यक्ति पनि होइन म पहिला एकचोटि के छ त बुझेर मात्रै मैले गर्नुपर्ने हो या होइन त्यो बुझेर मात्रै कार्य गर्छु अब कुनै बेलामा त्यस्तो आपतकालीन अवस्था पनि आउँछ गर्दिनँ भन्दा पनि गर्नुपर्ने अवस्था पनि आउँछ त्यो मतलब त्यो एउटा दुर्घटना जस्तो पऱ्यो भनौँ न त्यही भएको हो यस्तो केसहरू नपरोस् र पुलिस चौकी धाउन नपरोस् र म मिडिया मार्फत अम्लो ठडाएर भन्छु होइन झगडा बनाउने वातावरण कसैले पनि नबनाओस् उनीहरूको भ्युज कमाउनलाई नाम कमाउनलाई मलाई देखाउने काम नगरोस् यदि गर्छ भने क्यामेरा पनि फुट्छ मान्छे पनि फुट्छ त्यही हो नमस्कार आदरणीय दर्शकबिन आज हामीसँग अत्यन्तै भाइरल र चर्चित एकजना व्यक्तित्व हुनुहुन्छ उहाँ हुनुहुन्छ सुभाष घिसिङ उर्फ सुन मान्छे सुभाष घिसिङ सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत खबर टिभीको भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म हिजो र अस्ति अलिकति बिजी पनि थिएँ र अलिकति धेरै फोन पनि आइरहेको थियो र केही कुरा गर्न पनि पाइनँ र भाइले यहाँसम्म दुःख गर्दाखेरि किन फर्काउने भन्ने हिसाबले मैले दुई शब्द बोल्न पाउँदैछु धन्यवाद भाइलाई तपाईँलाई यो मिडियाहरूले चाहिँ लडायो होइन तपाईँलाई चाहिँ यो मिडियाहरूले अरूसँग चाहिँ कन्ट्रोभर्सी गराएर अरूले बङ्गारा झारिदिन्छु भनेर तपाईँलाई चाहिँ ती व्यक्तिहरू जस्तै तपाईँले बङ्गारा झार्छु भनेकै होइन अनि तपाईँलाई लडाइदियो तपाईँले कसरी हेर्नु भएको छ यसलाई एकदमै योभन्दा अगाडि एकदमै हामीलाई वाद विवादमा मुछिदियो भनौँ होइन अब उता खबर उतातिर इन्टरभ्यू लिएर आउने अनि मलाई ल्याएर सोध्ने होइन अनि जुदाउने काम भयो यो चाहिँ वास्तवमा सही चाहिँ होइन राम्रो चाहिँ होइन मैले मिडियाको भाइहरूलाई पनि भनेको छु यस्तो खालको कुरा लिएर आउँछ भने मिडिया भाइले कुटाइ खालमा पनि मैले भनेको बङ्गार झाट्नुहुन्छ यस्तो यस्तो मिडियाहरूलाई हजुर ल्याङ ल्याङ गर्ने मान्छे होइन बङ्गार होइन सातवटा गरम भालिदिन्छु मैले फेरि त्यही हो
उनीहरूको भ्युज बटुल्नु र दर्शकलाई चाहिँ चकित बनाउनको लागि उनीहरूले धेरै नाटक गर्दोरहेछ होइन। त्यो भएर म मिडियालाई बारम्बार भन्छु यस्तो खालको मान्छे आउँदा पनि नआओस् र म इन्टरभ्यू पनि दिन्न, मलाई आवश्यक छैन, म चिनिनुपर्ने चिनिसकेको छु, जरुरत छैन, भाइहरूले चाहिँ कुटा खाला भनेर मैले भनिदिए हो। अब चाहिँ यस्ता मिडियाकर्मी जसले चाहिँ भ्युजको लागि चाहिँ कन्ट्रोभर्सी ल्याउन खोज्छ होइन, उताको कुरा यता ल्याएर चाहिँ तपाईँलाई यस्तो भने भनेर हुन्छ, त्यस्तोको चाहिँ अब तपाईँले कुराकै भाँदिनुहुन्छ? म कन्फर्म म इन्टरभ्यू नै दिन्न मेन कुरो त, यदि दिइहालेर त्यस्तो खालको सेटिङ हुन्छ भने त्यो। सुभाष सर, तपाईँ अहिले मैले यसरी हेरेँ तपाईँ पहिला पनि एकदमै चर्चामा आउनुभएको होइन, तपाईँको चाहिँ यो एक्टिभिटिजहरूले तपाईँको यो स्वरूपले पनि चर्चामा आइराख्नु भएको छ र तपाईँको मैले देखिरहेको छु तपाईँको यता पनि तपाईँको फ्यानहरू देखिरहेको छु र उहाँहरूलाई चाहिँ म रोक्न चाहदिनँ होइन, उहाँको कहीँ जाने समय होला, त्यही कारणले चाहिँ तपाईँहरूलाई चाहिँ म मिटिङ गर्न चाहन्छु। हजुर, फ्यान तपाईँको रहर होला होइन, अब हामीले रोकेर राख्नु पनि ठिक हुँदैन, बरु एकचोटि खिचाएर पठाउँदा केही नहोला। उहाँ हुनुहुन्छ चाहिँ सुभाष घिसिङको फ्यान र तपाईँको नाम इन्दिरा, अनि तपाईँले उहाँलाई कसरी चिन्नुभयो? मैले उहाँलाई युट्युबबाट टिकटकबाट। अनि कस्तो लाग्छ उहाँलाई त देख्दाखेरि, डर लाग्दैन तपाईँलाई? होइन, त्यहाँ हेर्दाखेरि चाहिँ अरूले पनि भन्थ्यो कि कस्तो डर लाग्छ भन्थ्यो, तर उहाँले चाहिँ भन्नुहुन्थ्यो, उहाँले नै भन्नुहुन्थ्यो क्या के अरे मलाई के अरे बाटोमा हेर्दाखेरि कस्तो गुन्डा जस्तै डर लाग्छ भन्दै भन्नुहुन्थ्यो, तर म त्यस्तो गर्दिनँ, कस्तो माया गर्छु यस्तो भन्नुहुन्थ्यो, म त मैले त्यस्तो। अहिले हजुरले चाहिँ प्रत्यक्ष भेट्दाखेरि त कस्तो महसुस गर्नु? एकदम धेरै खुसी भइरहन्छु। जस्तै तपाईँलाई उहाँ बाहिर देख्दाखेरि चाहिँ गुन्डा जस्तो देखिने, तर चाहिँ भेट्दाखेरि तपाईँलाई चाहिँ एकदमै सभ्य सरल मान्छे जस्तो लाग्नु लाग्यो। सुभाष सर, तपाईँलाई यसरी चाहिँ फ्यानहरू आएर भेट्दाखेरि कस्तो महसुस हुन्छ? होइन, एकदमै उहाँहरूले चाहिँ मेरो के चिज मन पराउँछ त्यो उहाँहरूको कुरा हो होइन, मलाई त खुसी लाग्छ किनभने दाइसँग बसेर एकचोटि फोटो खिच्नु पाए राम्रो हुन्थ्यो भन्छ होइन, र धेरै फोटो खिच्नु आउँछ, खुसी लाग्छ। तपाईँ अलि नजिकै जानु, अलि नजिकै जानु, खिच्दैन। तपाईँ पनि सुन मान्छे सुभाष घिसिङको फ्यान हो? हजुर, त्यस्तै हो, फ्यानै भनौँ होइन, एक त अब हिसाबले त अब खासै भन्नुपर्दा त म नि यहीँ छेउमा तपाईँको जम्मु डाँडा उता बस्छु, जम्मु डाँडा छेउमा बस्छु, तपाईँको अब प्रायः जस्तो चाहिँ देखि नै रहेको हुन्छ त्यति अब त अब एक्चुअली भेट्दाखेरि तपाईँलाई कस्तो लाग्यो? एकदम हुन्छ नि खुसी नै लागिरहेछ मलाई चाहिँ। तपाईँलाई गुन्डा जस्तो लागेन उहाँ? मलाई लाग्दैन किन भन्दा पहिल्यैदेखि अब चिनिरह त्यो अब सुनिरह पनि छु अब कतिपय आफ्नो दाजुभाइ छ, उहाँ चाहिँ देख्दाखेरि गुन्डा जस्तो देखे पनि तर मनको चाहिँ सफा छ एकदम एकदम, त्यो भन्नै पर्दैन त्यो चाहिँ। हजुर, हस्, यहाँलाई होइन उहाँसँग फोटो खिचाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस् हुन्छ, धन्यवाद। सुभाष सर, अब हामी फेरि फ्रेममा आउँ होइन, तपाईँको अहिले फ्यानहरू चाहिँ फोटो खिचेर गइसक्नु भएको छ, तपाईँलाई खासमा कस्तो लाग्छ? मलाई एकदमै खुसी लाग्छ, कुनै बेलामा चाहिँ दुःख पनि लाग्छ किनभने अब कतिपय कतिपय इमर्जेन्सी काम परेर हुन्छ, उहाँहरूले भन्दाखेरि नमानेको जस्तो पनि हुने र अब आफ्नो काम अर्जेन्ट कामलाई बिर्सेर फोटो खिचाउने टाइम पनि बिताउनु पर्छ, त्यो बेला चाहिँ अलिक दुःख लाग्छ, र फुर्सदै छ भने त जस अब राम्रो गर्नुभएको छ, राम्रो सोच्नु भएको छ, अब धेरै मसँग नजिक हुनुहुन्छ, मसँग फ्यान हुनुहुन्छ, खुसी लाग्छ, चिनिनुले भन्दा पनि बढीले चिनिया छ, अब नेपाल राष्ट्र नभए विश्वसम्म मेरो नाम चम्किसकेको छ, एकमात्र सुन मान्छे भन्ने कुरो बसिसकेको छ, एकदमै खुसी लाग्छ यो चाहिँ। तपाईँलाई के गिनिज बुक अफ द वर्ल्डमा यसरी म चाहिँ त्यसमा चाहिँ नाम लेखाउँछु भन्ने लाग्छ कि होइन, ठिकै छ मेरो चाहिँ यो एउटा इच्छा चाहनाको कुरा हो, म यसमै ठिक छ भन्ने लाग्छ? होइन, त्यो हुँदैन, मैले अब जति दुःख गरेँ कष्ट गरेँ जति पीडा सहेँ त्यसको केही प्रतिफल चाहिँ पाउन त होइन, अब यो मिडियामा मात्रै चिनेर त हुँदैन होइन, केही अब मैले पनि एउटा वर्ल्ड रेकर्ड राख्न सकेँ भने म पनि केही हुन्थेँ भन्ने सोच छ र म प्रोसेसमा छु, गर्दैछु, सायद कहाँसम्म सक्सेस हुन्छ हेरौँ। भनेपछि तपाईँको भोलिको फ्युचर प्लानिङ चाहिँ म वर्ल्ड रेकर्डमा पनि नाम लेखाउँ भन्ने चाहिँ तपाईँको इच्छा चाहना? एकदमै चाहना छ मेरो चाहिँ, सुन मैले लगाउनु पर्छ भन्ने भित्रदेखि इच्छा कहिलेदेखि जाग्यो?
अब म जन्मेर थाहा हुँदाखेरि चाहिँ म भनौँ न मलाई अब कस्तो लाउनु पर्छ कस्तो खानुपर्छ भन्ने बेलादेखि नै म अलिकति त्यस्तै खालको मान्छे थिएँ, म अलिक गेटअपको सोखिन होइन. त्यो भइसकेपछि मैले अब सानो सानो त बच्चा बेलामै लगाएको, त्यसपछि म काठमाडौँ सिरिसकेपछि आफैले एकदम दुःख सङ्घर्ष गरेर स्ट्रगल गरेर होइन, त्यसपछि मैले सुन जोड्दै सुनमै मात्रै एकदम आकर्षित भएर चाँदीको किन लाउने होइन, सुन मान्छे नै बन्छु सुनै सुन लाउँछु भन्ने इच्छाले मैले लगाएको. कहाँ जन्मिनुभयो, पारिवारिक पृष्ठभूमि चाहिँ के छ? अहिले मान्छेले चाहिँ यहाँ युट्युबरहरूले पनि सुन मान्छेलाई चाहिँ चर्चामा ल्याउने अथवा भने कन्ट्रोभर्सीमा ल्याउने भइरहेको छ. यो बाहेक बिहाइन्ड द सिन तपाईँको कसो पारिवारिक भनौँ जीवन अथवा बाल्यकाल कहाँ बित्यो र तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ के हो? मेरो बाल्यकाल गाउँमै बित्यो, म गाउँमै स्कुलमै पढेँ, बोर्डिङ पढ्न पाइनँ होइन. तर म एउटा छोरो भएर अलिकति मातिएर स्कुल सबै अब भनौँ न धेरै स्कुलमा चेन्ज गरिदिनु भयो मलाई, पढाइ त्यति राम्रो भएन. त्यो सिलसिलामा अब पढ्दै जाँदाखेरि पढाइ पनि त्यति राम्रो नभएपछि म काठमाडौँ आएको. त्यो काठमाडौँ आएर नै मैले चाहिँ हरेक दुःख सङ्घर्ष दुनियाँ गरेँ होइन, र म आज सुन मान्छे हुन सफल भएँ भनौँ न त्यही हो. अहिले तपाईँले कतिपयले चाहिँ गुन्डा भनेर भन्छन् होइन, तपाईँले स्पष्ट भनिदिनुहोस् कि तपाईँले तपाईँलाई किन गुन्डा भनियो अन्त त्यो छविबाट तपाईँ कसरी मुक्त हुन सक्नुहुन्छ? म मुक्त भइसकेको छु. अब नदेख्ने मान्छेले त मलाई सायद त्यही भन्ला हो, नजरमा त्यही पर्ला हो, तर त्यो नसोचिदिनु होला. म एकदम समाजसेवी मान्छे हो होइन, सबैलाई सम्मान व्यवहार गर्ने मान्छे हो. मलाई गुन्डा चाहिँ नभनिदिनु होला भन्न चाहन्छु म चाहिँ. तपाईँको यो अर्को पाटो भनेको समाजसेवी र तपाईँले अनि कलाकार पनि हो क्या? तपाईँ कलाकार पनि भन्नु पऱ्यो. योभन्दा अगाडि मैले धेरै फिल्ममा फाइटर गरेको छु, त्यो बेलाको त म कलाकारै नभनौँ, मलाई चिनिँदै चिनिँदैन, म चिन्दै चिन्दैन मलाई कसैले पनि. ग्रुपमा हुन्छौँ हामी, फाइटर गरे हो. तर त्यसपछि म चाहिँ अलिकति गेटअप चेन्ज भइसकेपछि मैले मेन भिलेन पनि गरेको छु दुई चारवटा मुभीमा, अब म्युजिक भिडियो गरेको छु होइन, सबै भइरहेको छ अहिले चाहिँ. भनौँ अहिले भनेपछि तपाईँ कलाकार अहिले पछिल्लो चरणमा कुन कुन टेलिसिरियलमै खेल्नु भएको छ? अहिले सिरियल नै हाम्रो गोलमाल भइरहेको छ भटाभुटी. अहिले लकडाउनले गर्दा रोकियो हो, मैले दुई भाग गरिसकेको छु, चलि पनि सक्यो. अब लगातार गोलमालमा चाहिँ मेरो अफर भइरहेछ, अब भनौँ गर्दैछु अहिले चाहिँ. अहिले चाहिँ हालसाल चाहिँ अब टोटली तपाईँको छवि चाहिँ अब कलाकारतिर समाजसेवातिर गइरहेको स्थिति हो. अब जिन्दगीमा अरू केही गर्नु सकिएन, समाजसेवा सँगसँगै अब यसो सिरियलतिर मुभीतिर काम गर्ने सोच मेरो हो. अनि तपाईँ यो हिजो चाहिँ हिजो अस्ति लफडा भयो भनेर भन्थ्यो, अब त्यो लफडाबाट तपाईँ मुक्त हुनुपर्छ कि पर्दैन? एकदम पर्छ, र दुई दिन जति अलिक कठिनाई पनि भयो, गाह्रो पनि भयो होइन. अब जल्ला पनि पर्दाखेरि आतेस जल्ला पनि लाग्छ, अब त्यसलाई त्यसरी नहेरौँ. अब जे हुनु थियो दुर्घटना भइसक्यो, अब त्यसलाई सम्झेर पनि त्यसको केही फाइदा चाहिँ हामीलाई हुनेवाला होइन, झन् घाटाको कुरा हुन्छ. जे हुनु थियो भइसक्यो, त्यो कुरो अब सल्टिन्छ, मिलाइसक्यो, अब केही राम्रो हुन्छ. अब यस्तो खालको कार्य कहिले नहोस् भन्न चाहन्छु म, त्यही हो. तपाईँलाई कसैले उक्साउँछ कि अथवा तपाईँलाई विवश बनाउँछ अथवा यो चाहिँ घटना कुनै पनि घटना घट्छ, घटिसकेपछि तपाईँलाई दुःखको अनुभूति हुन्छ कि हुँदैन? दुःखको अनुभूति हुन्छ नहुने होइन, तर मलाई कसैले उक्साएको भएर म उक्सिने व्यक्ति पनि होइन. म पहिला एकचोटि के छ त बुझेर मात्रै मैले गर्नुपर्ने हो या होइन त्यो बुझेर मात्रै कार्य गर्छु. अब कुनै बेलामा त्यस्तो आपतकालीन अवस्था पनि आउँछ, गर्दिनँ भन्दा पनि गर्नुपर्ने अवस्था पनि आउँछ. त्यो मतलब त्यो एउटा दुर्घटना जस्तो पऱ्यो भनौँ न, त्यही भएको हो. तर सकेसम्म यस्तो घटनाक्रम नहोस् भन्ने हजुर चाहनुहुन्छ? एकदमै म कामना गर्छु, भगवान्लाई पनि सम्झिन्छु, यस्तो केसहरू नपरोस् र पुलिस चौकी धाउन नपरोस् र कोहीसँग नराम्रो शब्द नहोस्, नराम्रो वचन गर्न नपरोस्, सबैसँग सम्मान व्यवहार गरेर हाँसी खेली हिँड्न पाओस् होइन, यही नै मेरो खुसीको कुरा हो. तपाईँलाई लाग्छ मलाई कसैले पनि होइन रिसाउने वातावरण नबनाइदियोस् अथवा अन्याय नगरिदियोस्, यो गरिदियो भने चाहिँ म यो जीवन चाहिँ सहज रूपमा चाहिँ बिताउन चाहन्छु होइन, मैले चाहिँ समाजसेवा गरिरहेको छु, कलाकारिता गरिरहेको छु, त्यही कारणले मलाई चाहिँ कसैले पनि एउटा भनौँ रिसाउने वातावरण नबनाइदियोस् भन्ने पनि लाग्छ. एकदमै मैले आजभन्दा दुई दिन अगाडिको घटना भनिरहेको छु. यो पुण्य गौतम र यो हाम्रो नरनाथ गौतम भन्नेले मलाई अलिकति लफडामा नै मुछायो. त्यस्तो विषय लिएर चाहिँ मिडियाको भाइहरूले पनि दुःख नगरे हुन्छ, म मिडिया मार्फत अम्लो ठडाएर भन्छु होइन, झगडा बनाउने वातावरण कसैले पनि नबनाओस्, उनीहरूको भ्युज कमाउनलाई नाम कमाउनलाई मलाई देखाउने काम नगरोस्, यदि गर्छ भने क्यामेरा पनि फुट्छ मान्छे पनि फुट्छ, त्यही हो. अब चाहिँ तपाईँ यो जीवन चाहिँ सहज रूपमा होइन एउटा चाहिँ सोसियल वर्क गरेर अथवा चाहिँ एउटा नाम कमाएर राम्रो काम गरेर चाहिँ म बिताउन चाहन्छु भन्ने चाहिँ तपाईँको इच्छा चाहना? मेरो चाहनै त्यही हो, म कतै गएर
लफडा गर्छु, कसैलाई ठग्छु, कसैलाई चाहिँ दादागिरी देखाउँछु भन्ने मेरो सोच होइन कि सबैसँग सम्मान व्यवहार गरेर बाँच्न पाऊ, यही नै ठुलो कुरा हो। तपाईँलाई आफूप्रति गर्व लाग्छ कि लाग्दैन? गर्व लाग्छ। हुन्छ, अहिले यो कुरालाई छोटकरीमा हामीले कुरा गऱ्यौँ, तपाईँ बिजी पनि हुनुहुन्छ, त्यही कारणले यसलाई चाहिँ छोटो हामी आज चर्चा परिचर्चा गऱ्यौँ र तपाईँको जीवनको कुरा केही हिस्साहरू पनि हामीले जोड्यौँ र अहिलेलाई हामी अन्त्यतिर छौँ र अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा म यही भन्न चाहन्छु, मलाई चिन्नुहुने र मलाई मान्नुहुने, मलाई सम्झिनुहुने, मलाई माया गर्ने दर्शकलाई सम्पूर्ण नमस्ते। अब यस्तो खालको वाद विवाद आउँछ र झगडा पराउने चाहिँ कुरा आउँछ भने म मिडियामा आउँदै आउँदिनँ, होइन? राम्रो राम्रो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धन्यवाद हुँदै बिदा हुन चाहन्छु भाइ। हस्त सुभाष सर, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।